various cost and units of output is given as follows भन्छ हामीसँग आउटपुट युनिट दुईवटा लेभलको छ 10,000 र 20,000 युनिट अनि त्यहाँ कस्ट डिफरेन्ट कस्टहरु दिएको छ अनि तल के भन्छ आइडेन्टिफाई द नेचर अफ द कस्ट को नेचर छुट्टाउ भन्छ नेक्स्ट मा सेग्रिगेट सेमी भेरिएबल कस्ट इन्टु फिक्स्ड एन्ड भेरिएबल कम्पोनेन्ट भन्छ हाइले पनि मेथड लाउनु पर्यो पहिलो कुरा के जान्न पर्यो भने कुन कस्टलाई सेग्रिगेसन गर्ने भन्ने चिन्न पर्यो त्यसको लागि हामी कस्टको बिहेभियर छुट्टाउन पर्यो हामीले यहाँ अगाडि भनेको थियौं नि जुन कस्ट पर युनिटमा सेम हुन्छ त्यसलाई भेरिएबल भनेर छुट्टाउन सकिन्छ जुन कस्ट टोटलमा सेम हुन्छ त्यसलाई फिक्स कस्ट भनेर छुट्टाउन सकिन्छ दुईवटा लेभलमा एउटै कस्ट छ भने जुन कस्ट न त पर युनिटमा सेम हुन्छ न त टोटलमा सेम हुन्छ त्यसलाई सेमी भेरिएबल कस्ट भनेर छुट्टाउन सकिन्छ भनेर भनेको थिए भनेपछि दिएको कस्टलाई गिवन युनिटले डिभाइड गर्ने पर युनिटमा सेम आयो भने त भेरिएबल कस्ट भनेर लेख्ने दिएको टोटल कस्ट दुईवटा लेभल अफ एक्टिभिटीमा सेम छ भने त्यस्तो कस्टलाई फिक्स कस्ट भन्ने यी दुईवटै विशेषता मिलेनन् भने त्यसलाई सेमी भेरिएबल भन्ने जहिले पनि के बुझ्न पर्यो भने डाइरेक्ट लेखेका सबै भेरिएबल कस्ट हुन्छन् डाइरेक्ट शब्द अगाडि छ भने ती कस्टहरु जहिले पनि भेरिएबल कस्ट हुन्छन् त्यही पनि चेक गर्ने तरिका हामीसँग छँदैछ उदाहरणको लागि डाइरेक्ट मेटेरियललाई हेरौं पहिला 20,000 छ कति हजार युनिट उत्पादन गर्दा 10,000 युनिटलाई 20,000 छ भनेपछि 20,000 लाई 10,000 ले भाग गर्दा 2 रुपैयाँ आयो यतातिर फेरि कति हजार छ 40,000 छ 40,000 लाई 20,000 ले भाग गर्दा कति आयो 2 रुपैयाँ हैन हो हेलो पहिले पनि कति आयो हो सर 2 रुपैयाँ पछि पनि कति आयो 2 रुपैयाँ भनेपछि रेट एउटै भयो दुईवटा लेभल अफ एक्टिभिटीमा बराबर रेट हुन्छ भने त्यस्तो कस्टलाई के भनिन्छ भेरिएबल कस्ट भनेपछि मेटेरियल भेरिएबल कस्ट छ भनेर यता अब हजुरले यसलाई 1 नम्बरको सोलुसन गर्दा के गर्ने यही फर्मेट बनाउने पार्टिकुलर अथवा पार्टिकुलर्स अनि 10,000 युनिट 20,000 युनिट रिमार्क पर युनिट इज सेम अन्डर डिफरेन्ट लेभल अफ एक्टिभिटी भनेर लेख्दिने दोस्रोमा चेक गरौँ डाइरेक्ट लेबर हेर्नुस् पहिला 30,000 छ 10,000 भनेको 3 रुपैयाँ भयो पछि 60,000 छ 20,000 भनेको कति भयो कति आयो रेट पहिला 30,000 लाई 10,000 युनिटले भाग गर्दा 3 रुपैयाँ आयो पछि 60,000 लाई 20,000 युनिटले भाग गर्दा कति आयो 3 रुपैयाँ नै आयो भनेपछि त्यो पनि के भयो भेरिएबल कस्ट नेक्स्टमा हेर्नु त डिप्रिसिएसनलाई हेर्नु त पहिला नि 30,000 छ पछि पनि 30,000 छ भनेपछि दुवै लेभल अफ एक्टिभिटीमा कस्ट सेम हुन्छ भने त्यसलाई के भनिन्छ के भनिन्छ फिक्स कस्ट भनिन्छ फिक्स र भेरिएबल चिन्न सकियो भने त्यसलाई सेग्रिगेसन गर्नु पर्छ कि पर्दैन परेन हैन त्यो त फिक्सै भन्ने थाहा भइसकेपछि त्यसलाई फेरि सेग्रिगेसन गर्नु पर्छ पर्दैन सर सेग्रिगेसन किन गरिन्छ सेग्रिगेसन किन गरिन्छ भन्नु त सेग्रिगेसन किन गरिन्छ सेग्रिगेसन हामी सेग्रिगेसन किन गर्छौं भनेको हेलो हेलो
कहाँ हराउनु भयो? हेलो सुन्नुभएको छैन? सुनिरहेछु सर। यो कस्ट सेग्रिगेसन किन गरिन्छ हामीले? फिक्स कस्ट र भेरिएबल कस्ट कति भेरिएबल कस्ट र फिक्स छुट्याउनलाई हैन? हजुर अनि हजुरले पहिले छुट्याउन सक्नुभयो भने सेग्रिगेसन गर्न पर्यो? परेन। भनेपछि हामीले कुन कुनलाई सेग्रिगेसन गर्न परेन? प्राइभेट म्याटेरियल राइटले गर्नु पर्यो। डिप्रिसिएसन हो डिप्रिसिएसन पनि परेन। त्यहाँसम्म हामीले इजिली आइडेन्टिफाई गर्यौं। अब नेक्स्टमा हेर्नु त सुपरभिजन भन्ने खर्च दिएको छ, त्यो 25,000 45,000 छ। टोटलमा मिल्यो? टोटलमा सेम छ। पर युनिटमा हेर्नु त 25,000 लाई 10,000 ले भाग गर्दा 2.5 हैन? 45,000 लाई 20,000 ले भाग गर्दा कति हुन्छ? 2.2 त्यस्तै कति हुन्छ है? हजुर त्यो पनि मिल्यो? पर युनिटमा नि मिल्यो? पर युनिटमा सेम आएन भनेपछि त्यसलाई सेमी भेरिएबल कस्ट भन्नु पर्यो। नेक्स्टमा रेन्ट अफ फ्याक्ट्री बिल्डिङ भनेर यता नि 20,000 छ उता नि 20,000 छ, के भयो? इक्वल भयो? इक्वल भयो भनेपछि अब यसलाई के गर्नु पर्यो? के भन्नु पर्यो? यसलाई फिक्स कस्ट भन्नु पर्यो है। अनि रिपेयरमा हेर्नु त, यता 20,000 छ 10,000 ले भाग गर्दा 2 रुपैयाँ, यता 30,000 छ 20,000 ले भाग गर्दा 1.5 मिल्यो? मिलेन। त्यो पनि सेमी भेरिएबल हो। हामीले दुईटा सेमी भेरिएबल भेटाइसक्यौँ, एउटा सुपरभिजन एउटा रिपेयर। अनि हिटलाइट हेरौँ त, हिटलाइट यता 20,000 छ 10 भनेको 2 रुपैयाँ, यता 20,000 छ 25 भनेको 1.05 होला हैन? मिल्यो? मिलेन त्यो पनि मिलेन भनेपछि हामीले कतिवटा कस्टलाई सेग्रिगेट गर्नु पर्यो? एउटा सुपरभिजन, एउटा रिपेयर, एउटा हिटलाइट हो। तपाईलाई हामी कुन मेथड लाएर सेग्रिगेसन गर्न पर्ने भयो? हाइलो लाएर। जस्तै अब पहिला छुट्टा छुट्टै गर्न पर्यो। पहिला सुपरभिजनलाई गरौँ। सुपरभिजनको हाइलो पोइन्ट लाएर छुट्याउँदाखेरि भेरिएबल कस्ट पर युनिट बी कस्ट भनेर लेख्न पर्यो। हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई युनिट माइनस लो युनिट गर्नु पर्यो। हाई कस्ट भनेको 45,000, लो कस्ट भनेको 25,000 डिवाइडेड बाई हाई युनिट भनेको 20,000, लो युनिट भनेको 10,000। 45,000 मा 25,000 घटाउँदा कति रह्यो? 20,000 रह्यो। 20,000 मा 10,000 घटाउँदा कति रह्यो? 10,000 रह्यो। भनेपछि हामीले कतिलाई भाग गर्नु पर्यो? 20,000 लाई 10,000 ले भाग गर्दा रेट कति आयो? कति आयो भेरिएबल कस्ट पर युनिट? 2 रुपैयाँ आयो हो। भेरिएबल कस्ट 2 रुपैयाँ हो भन्ने कुरो त थाहा भयो। अब फिक्स कस्ट निकाल्नु पर्यो नि। फिक्स कस्ट निकाल्दा सुपरभिजनको 25,000 बाट फिक्स कस्ट निकाल्न नि मिल्यो, 45,000 बाट फिक्स कस्ट निकाल्न नि मिल्यो है। जुनबाट गरे पनि भयो के है त? यसबाट भन्ने नै भएन, जुनबाट गरे पनि भयो। अब 25,000 बाट फिक्स कस्ट निकाल्नु भयो भने के गर्ने? फिक्स कस्ट भनेको टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु लेभल अफ एक्टिभिटी हो। टोटल कस्ट 25,000 भन्दा 25,000 माइनस भेरिएबल कस्ट 2 रुपैयाँ निकाल्यौँ, 2 इन्टु युनिट 10,000 भने 25,000 माइनस 2 इन्टु 10,000 गर्दा कति आयो? 5,000 आयो। अब अर्कोमा हेरौँ, 45,000 मा निकाल्न खोज्नु भने 45,000 माइनस 2 इन्टु 20,000 गर्दा नि कति आयो? 5,000 आयो। भनेपछि सुपरभिजनमा भेरिएबल कस्ट पर युनिट 2 रुपैयाँ रहेछ। फिक्स कस्ट कति रहेछ अरे? कति आयो फिक्स कस्ट? फिक्स कस्ट कति आयो? 5,000 आयो। भनेपछि अब त्यो सुपरभिजनमा यदि भेरिएबल कस्ट 2 रुपैयाँ रहेछ, फिक्स कस्ट 5,000 रहेछ भनेको थाहा भयो, छुट्याइसकियो। रिपेयरमा त्यसै गरी गर्न सकिएला। रिपेयरमा हाई कस्ट माइनस लो कस्ट भनेको 30,000 माइनस 20,000 भनेको 10,000 भयो। हाई युनिट माइनस लो युनिट भनेको 20,000 माइनस 10,000 भनेको 10,000 भयो। भेरिएबल कस्ट कति रुपैयाँ आयो पर युनिट? कति रुपैयाँ आयो?
1 रुपियाँ आयो। अब फिक्स कस्ट निकाल्दा 20,000 माइनस 10,000 इन्टु 1 रिपेयरको त 10,000 युनिटको टोटल कस्ट त 20,000 छ नि त भनेको फिक्स 10,000 आयो। 10,000 आयो। फेरि हिटलाइटमा चेक गरौँ 25,000 माइनस 20,000 भनेको 5,000 भयो। यता 20,000 माइनस 10,000 भनेको 10,000 भयो। 5,000 लाई 10,000 ले भाग गर्दा 0.5 आयो भेरिएबल कस्ट हैन। अब फिक्स कस्ट निकाल्दा 20,000 माइनस 10,000 इन्टु 0.5 10,000 इन्टु 0.5 भनेको 5,000 भयो। 20,000 मा 5,000 घटाउँदा कति भयो? आन्सर 20,000 मा 0.5 10,000 भयो। जस्तै 20,000 टोटल कस्ट भयो हैन। हिटलाइटको 10,000 युनिटमा 20,000 लागत भनेको नि त हो। 20,000 माइनस अहिले भेरिएबल कस्ट पर युनिट कति निकाल्यौं? 0.5 0.5 इन्टु 20,000 10,000 युनिटलाई मल्टिप्लाई गर्नु पर्यो नि त। 20,000 खर्च लिएपछि 10,000 युनिटले मल्टिप्लाई गर्नु पर्यो। हो 25,000 लिनुभयो भने 20,000 ले मल्टिप्लाई गर्नु पर्यो। हो जुन लिए नि भयो भनेपछि 20,000 माइनस 10,000 इन्टु 0.5 गर्दा यता 5,000 आयो। 10,000 लाई 0.5 ले मल्टिप्लाई गर्दा हो हैन। अनि 5,000 आयो। 20 मा 5 घटाउँदा कति आयो फिक्स कस्ट? 15,000 आयो। भनेपछि हामीले पहिला फर्स्ट अफ अल वी हैव टु आइडेन्टिफाई behavior of cost, which one is variable cost, which one is fixed cost, and which one is semi variable cost. After that we have to segregate semi variable cost into variable and fixed by using Hylo point method. पहिलो कुरो हाम्रो के पहिला कुन भेरिएबल कुन फिक्स कुन सेमी भेरिएबल भन्न चिन्ने तरिका के? How to identify which one is variable, which one is fixed, and which one is semi variable cost? कसरी चिन्ने? कस्ट पर युनिट इक्वल छ भने भेरिएबल कस्ट भयो। अनि टोटल कस्ट सेम छ भने चाहिँ फिक्स कस्ट भयो। अनि पर युनिट कस्ट चाहिँ डिफरेन्ट छ भने त्यो चाहिँ सेमी भेरिएबल कस्ट भयो। त्यो चिनियो। पहिला चिनिसकेपछि के गर्न पर्यो? भेरिएबल र फिक्सलाई के गर्न पर्यो? परेन। सेमी भेरिएबललाई के गर्ने? सेमी भेरिएबलबाट भेरिएबल कस्ट र फिक्स कस्ट निकाल्नु पर्यो। यो क्वेशनले कुन मेथड युज गर भनेको? हाइलो मेथड भनेको छ। अब यसमा समस्या भएन है। आइडेन्टिफाई नेचर पनि हजुर भने हैन त सर क्वेशनमा त माथि भने हैन टाउ कहाँ हेर्नु त? आइडेन्टिफिकेसन अफ कस्ट बिहेभियर कस्ट सेग्रिगेसन हाइलो त्यही हो। हाइलो पोइन्टमै मेथडै हो। यहाँ त लिस्ट स्क्वायर युज गर्ने मिल्दैन। किन भन्नु त? किन लिस्ट स्क्वायर युज गर्न सकिन्न? यहाँ भेरिएबल दुईटा कम्पोनेन्ट मात्रै छ गरे। हजुर नम्बर अफ अब्जर्भेसन का हजुर दुईटा मात्रै छ नि त। 10,000 20,000 मात्रै। डिफरेन्ट लेभल अफ एक्टिभिटी छ छैन सर। त्यो पनि हो एउटा कुरा। अर्को कुरा हाइलो पोइन्टै भने है। अब यसमा अरु केही बाँकी रहेन है। अब यहाँ यही कुरा यसले एक्सप्लेनेसन गर्दै हेर्नु त। बाइ नेचर डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर कस्ट आर भेरिएबल कस्ट बिकज बोथ देम भेराइ इन द सेम प्रोपोर्सन भन्छ। बढ्ने घट्ने इक्वल्ली भनेको हो कि त्यो भनेको है। डिप्रिसिएसनलाई के लेख्यो? डिप्रिसिएसन एन्ड रेन्ट अफ फ्याक्ट्री बिल्डिङ आर फिक्स्ड कस्ट बिकज बोथ कस्ट आर द सेम इन टोटल भने हैन। माथिको छुट्टा आको supervision, repair, maintenance and heat light power are same variable cost because they do not vary in the same proportion and are not same in total. Variation मा पनि सेम प्रोपोर्सन मा छैन, टोटल पनि सेम छैनन्। त्यो भएर ती चाहिँ सेम भेरिएबल हुन् भन्छ। अब यही हाइलो लाएर यसरी छुटाउने तरिका त हामीले थाहा पाइसक्यौं। त्यो भएन है त। त्यो सकिन्नै भयो। दुईमा हेरौँ त एकचोटी। क्वेशन नम्बर 2 मा हेर्नुस् है। हेरौँ हैन? हेरौँ सर हेरौँ। The cost information of two different level of output is given below भन्छ। दुईवटा आउटपुट लेभलको कस्ट दिएको छ। त्यहाँ हेर्नु त।
10,000 र 20,000 युनिटको लागत दिएको छ हैन। त्यसमा चाहिँ डाइरेक्ट मेटेरियल एन्ड लेबर कस्ट भनेर 50,000 र 1 लाख दिएको छ। इन्डाइरेक्ट मेटेरियल एन्ड लेबर कस्ट भनेर 30,000 र 50,000 दिएको छ। म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 50,000 र 90,000 दिएको छ। अपरेटिङ कस्ट भनेर 20,000 र 20,000 दिएको छ। अब त्यही भन्छ तल सेग्रिगेसन गर भन्छ। डाइरेक्ट भन्ने भेरिएबल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, चेक गरे पनि भयो, केही समस्या भएन। 1 लाखलाई 20,000 ले भाग गर्दा नि 5 रेट इक्वल भएपछि त के भयो अरे भेरिएबल कस्ट भयो। इन्डाइरेक्ट मेटेरियललाई चेक गर्नु 30,000 लाई 10,000 ले भाग गर्दा 3, 50,000 लाई 20,000 ले भाग गर्दा 2.5 हो। हजुर मिल्यो? मिलेन सर। म्यानुफ्याक्चरिङलाई चेक गर्नु 50,000 लाई 10,000 ले भाग गर्दाखेरि 5, 90,000 लाई 20,000 ले भाग गर्दाखेरि 4 point समथिङ। त्यो पनि मिलेन। 4.5 हैन? हजुर म्यानुफ्याक्चरिङ पनि मिलेन, त्यो पनि सेम भेरिएबल भयो। अपरेटिङ कस्ट हेर्नु, अपरेटिङ कस्ट त इक्वल छ है दुईटै लेभलमा हेर्नु त। हो यता नि 20 उता नि 20 भएपछि के भयो? फिक्स कस्ट। अब यसलाई सेग्रिगेसन गर्न सकिन्छ हैन? सकिन्छ। कुनलाई गर्न पर्ने भयो सेग्रिगेसन? इन्डाइरेक्ट मेटेरियल र म्यानुफ्याक्चरिङ ओभरहेडलाई। छुट्टै भेरिएबललाई फिक्स निकाल्नु पर्यो हैन? अब डिटरमाइन द टोटल भेरिएबल कस्ट पर युनिट एन्ड फिक्स कस्ट पर पिरियड भन्छ नि। अब टोटल निकाल्नु पर्यो कि हजुरले? अहिले छुट्टै गर्नुभयो हैन? अब टोटल निकाल्दाखेरि जम्मैको भेरिएबल कस्ट जोड्नु पर्यो क्या। डाइरेक्ट मेटेरियलमा भेरिएबल कस्ट कति रुपैयाँ आयो भन्नु त? 5 रुपैयाँ। अब इन्डाइरेक्ट मेटेरियलमा कति आउँछ चेक गर्नु। 50 - 30 भनेको 20 भयो। अनि 20 - 10 भनेको कति भयो? 10 भयो। 10 भने 2 रुपैयाँ आयो। 2 रुपैयाँ। अहिलेको 5 र यो 2 जोड्दा कति भयो? 7 भयो। अब फेरि म्यानुफ्याक्चरिङ ओभरहेडमा जोड्नु 90 - 50 भनेको 40, 20 - 10 भनेको 10 40 लाई 10 भनेको 4 आयो हैन? हजुर 4 आयो भनेपछि 7 र 4 कति भयो? 12 7 4 11 हैन? 11 भयो। अनि अपरेटिङ कस्टलाई सेग्रिगेसन गर्न पर्यो? परेन भनेपछि हाम्रो भेरिएबल कस्ट टोटल कति आयो? 11 रुपैयाँ। 11 आयो सर। 11 आयो। अब फिक्स कस्ट त्यसै गरी निकाल्नु। मेटेरियलमा फिक्स कस्ट भएन छ हेर्नु त, चेक गर्नु त। 50 - 30 भनेको चाहिँ 20, 20 2 आएको थियो। 10 दुना 20, 10,000 आउँछ हैन फिक्स कस्ट इन्डाइरेक्ट मेटेरियलमा हो, चेक गर्नु त। हो सर। 10,000 आउँछ। म्यानुफ्याक्चरिङ ओभरहेडमा कति आउँछ? 90 - 50 भनेको 40, 4 आयो। 10 यहाँ पनि 10 आउँछ हो। अपरेटिङ कस्ट टोटल 20,000 भयो भनेपछि हाम्रो टोटल फिक्स कस्ट कति हुने भयो? इन्डाइरेक्ट मेटेरियलमा 10, म्यानुफ्याक्चरिङ ओभरहेडमा 10, 20, अपरेटिङ कस्टमा 20 गर्दा कति हुने भयो फिक्स कस्ट नि? 40,000। 40,000। अनि त्यो इक्वेसन थाहा छ नि हाम्रो y बराबर a + bx भन्ने का? हजुर y बराबर भनेपछि a को ठाउँमा कति आयो? a को ठाउँमा 40,000। y बराबर 40,000 प्लस b को ठाउँमा कति आयो? 4 रुपैयाँ हैन 11। सर 11 सर। b को ठाउँमा 11 आयो भनेपछि y बराबर 40,000 प्लस 11 x भयो हैन हाम्रो? हो। अब x को ठाउँमा जति जति राखेर निकाल्नु हुन्छ त्यही x लाई त्यति राखेर मल्टिप्लाई गर्ने क्या। अब 3 नम्बरले हेर्नु त के भन्छ? क्याल्कुलेट द बजेटेड कस्ट फर 15,000 युनिट भन्छ हैन? हो सर। 15,000 युनिटको बजेटेड कस्ट निकाल भनेपछि हाम्रो अहिलेको फर्मुलामा हामीले इक्वेसन बनाएको कति बनाएछौँ अरे? 40,000 प्लस 11x बनाएछौँ हो। हजुर हजुर 40,000 प्लस 11 इन्टु x को ठाउँमा कति राख्नु पर्यो? 15,000। 15,000 1,65,000 प्लस 40,000 गर्दा 2,05,000 हुने भयो। त्यो गर्न सकिन्छ हैन? त्यो 40,000 प्लस 11 इन्टु 15,000 गरेर निकाले है। त्यसलाई छोडिदिउँ है त। अगाडि बढौँ है।
3 मा जाऊ हुन्छ सर ल हेर्नु त यो आइडेन्टिफिकेसन बिहेभियर अफ कस्ट एन्ड कस्ट एस्टिमेसन हाइली पोइन्ट मेथड भनिरहेछ सर द हजुर यसरी नलेखिकन त यतिकै लग्यो भने त कता हो भइहाल्छ नि हजुर हामीले नलेखिकन यतिकै हजुरले पढाउनु भयो भने त हामीलाई त त्यो बिजनेस यस्तो इन्भाइरोमेन्ट पढे जस्तो यस्तो हुन्छ के लेख्नु त नि अनि हजुरले अब त्यहाँ प्र्याक्टिस गर्ने अनि घर बसेर त्यहाँ क्वेसनहरू हेर्ने हो नि बुझ्यौँ कि त्यो त हामी गरिहाल्छौँ नि अब क्लासमा गर्नु यसरी न्युमेरिकल क्लास त यसरी त हामीलाई त अलि हुन्छ नि त के हेर्नु पर्यो त नि मैले ल भन्नुहोस् हामीले त न्युमेरिकल यसरी पढेको छैनौँ क्या सर कसरी पढ्नुहुन्छ मतलब अब एउटा क्वेसन अब गर्दै पढ्ने अनि त्यसपछि बरु अनि हामीलाई बरु एक्सर्साइज गर्न दिनुहुन्छ अनि हामीलाई हजुर यहाँ प्रब्लम हेर्नु पहिला एक दुईटा बानी पार्न दिएर नि जम्मै कहाँ मैले यहाँ गर्न दिन्छु नि हजुरलाई होइन जम्मै कहाँ भनेको बानी नि सर पार्नलाई मात्रै हजुर जम्मै त कहाँ त्यो त पोसिबलै भएन नि त्यस्तो भनेको होइन कि जेस गर्दाखेरि नि सुरुमा हुन्छ नि त एक दुईवटा अब यसरी त यसो हामी यहाँ इक्जाम्पल हेरेर नि गर्न सक्छौँ नि त सकिन्छ अब यहाँ एक हजुर अनि दुईटा हेबिट बनाउने बेलासम्म हो अनि यहाँ मैले यहाँ फड्काउँछु नि हाइलो पोइन्ट मेथडका दुई तिनवटा हेरेपछि अनि हजुरले गर्ने बाँकी रहेको फेरि अर्को पोइन्ट हेर्ने हो मैले क्वेसन भन्दै नि अब हजुरले गर्ने हो क्या ल यो क्वेसन नम्बर 3 मा एकचोटि क्वेसन हेर्नु त यो एउटा स्पिड अलि स्लो गर्नु न हजुर स्पिड अलि स्लो गर्नु न बोलीको स्पिड अलि बढी भयो क्या र सजिलो भएर चाँडो गरेको यो हाइलो पोइन्ट मेथड हजुरले छुटाउन सक्नुहुन्छ क्या नेचर यसको के अरे आइडिया भएपछि यो मोबाइलमा अलि स्पिड छिटो आउँदाखेरि अलि साउन्डै अर्को आउँदो रहेछ क्या ए साउन्ड बिग्रियो ल ठिक छ ल है त क्वेसन नम्बर 3 मा हेरौँ त एकपटक यहाँ एउटा सिंगल प्रोडक्ट उत्पादन गर्ने कम्पनीको चाहिँ डेटा दिएको छ दुईवटा लेभल अफ एक्टिभिटीमा हैन 15,000 र 25,000 युनिटमा दुईवटा लेभल अफ एक्टिभिटी भयो यसमा दिएको छ अब यहाँ फ्याक्ट्री ओभरहेड भन्दा साथ धेरै फ्याक्ट्री ओभरहेडहरू के हुन्छन् त भन्दाखेरि सेमी भेरिएबल कस्ट हुन्छन् केही भेरिएबल कस्ट पनि हुन सक्छन् अब हामीले त चेकै गर्नु पर्यो त्यसको लागि हाम्रो चेक गर्ने तरिका त हामीलाई थाहा छ हामी कसरी पत्ता लगाउने भन्ने थाहा छ नि हामीलाई कसरी थाहा पाउने भेरिएबल सेमी भेरिएबल फिक्स भन्ने पर युनिट निकाल्ने अनि त्यसपछि चेक गर्न सकिहाल्ने छ सकियो अब यसलाई गर्न सक्नुहुन्छ जस्तै इन्डाइरेक्ट मेटेरियललाई चेक गर्नु पर्यो भने 30,000 भागा 15,000 गर्दाखेरि 2 रुपियाँ आयो यता 50,000 भागा 25,000 गर्दा नि 2 रुपियाँ आयो भनेपछि के बुझ्नु पर्यो भेरिएबल कस्ट रहेछ थाहा पाइयो अनि लेबरलाई हेर्नु त लेबरलाई त्यो पनि भेरिएबल कस्ट रहेछ रहेछ सुपरभिजनलाई हेर्नु सेमी भेरिएबल कस्ट त्यो सेमी भेरिएबल रहेछ सेमी भेरिएबल हेडलाइटलाई हेर्नु सेमी भेरिएबल सेमी भेरिएबल हो सर डिप्रिसिएसनलाई हेर्नु फिक्स कस्ट रहेछ डिस्कस हो हजुर अब मैले यसलाई के गर्नुपर्छ पर्दैन पर्दैन सर अब के गर्ने भन्ने सक्नुहुन्छ नि ल यहाँ रिक्वायर्डमा हेर्नुहोस् के यसो देखायो यसले आइडेन्टिफाई द नेचर अफ ओभरहेड गिवन एबोभ एन्ड अल्सो सिग्निफिकेन्ट छ यो नेचर अफ ओभरहेड आइडेन्टिफाई गर्न बरु हजुरलाई भनेको
हेलो हजुर सर यो अलि नेट स्लो भयो कि डिस्कनेक्ट हजुर भयो कि हजुरको आवाजै घरि आउने घर नआउने भइरहेछ नेटको प्रब्लम होला है हुनसक्छ सर अब यसले देखिया छ स्क्रिन छ सर हामीले यो सेग्रिगेसन गर्न किन पर्यो किन यो झन्झट गर्न पर्यो भनेको सेग्रिगेसन गर्दा के फाइदा हुन्छ संस्थालाई के फाइदा होला अब कुन चाहिँ प्रोडक्टको चाहिँ अब ऊ बढाउने कुनको अब अलिकति भोल्युम बढाउन नि हुनसक्छ अब कुनै कस्टहरू एउटै छ भने जति बढाए पनि त्यसको फिक्स कस्ट सेम नै हुन्छ त्यो आइडेन्टिफाई गर्नु पनि भइहाल्छ सर एउटा कुरा कस्ट कन्ट्रोल मेकानिजम डेभलप गर्नको लागि पनि आइडेन्टिफिकेसन नेसेसरी छ है हेलो हजुर सर सुनिया छ घरि आएछ घरि आएन सरको साउन्ड आएन अहिले आइरहेको सर यो डिस्कनेक्ट भयो कि नेटको प्रब्लम छ ठ्याक्कै सरले मेन पोइन्ट बोल्दाखेरि आएन कि सर ए जस्तै अब कस्ट कन्ट्रोल गर्न पर्यो नि त अर्गनाइजेसनमा कस्ट कन्ट्रोल किन गर्ने भन्दा मिनिमम कस्टमा प्रोडक्टलाई प्रड्युस गर्न पर्यो हो सेलिङ प्राइसको कुरा आउँछ नि त कतिमा बेच्ने महँगो भए बजारमा बिक्री गर्न सकिन्छ त्यसो भनेपछि त सेलिङ प्राइस ठ्याक्क त्यसको वास्तविक लागतका आधारमा हैन कस्ट कन्ट्रोल गर्न सकिन्छ सेलिङ प्राइस डिटर्मिनेसनमा पनि सहज हुन्छ यो कामको लागि पनि हामी कस्ट सेग्रिगेसन गर्न इस्टिमेसन गर्नको लागि पनि कस्ट सेग्रिगेसन गर्न नेसेसरी छ के हामीले त विभिन्न लेभल अफ एक्टिभिटीमा उत्पादन नगर्दै भविष्यमा उत्पादन गर्न खोजिएको वस्तुको लागत अनुमान गर्नुपर्ने हुन्छ कस्ट इस्टिमेट गर्नु पर्यो त्यो कस्ट इस्टिमेट गर्नको लागि हामीलाई कस्टहरू दुई भागमा चाहिन्छ एउटा भेरिएबल कस्ट एउटा फिक्स कस्ट भनेर त्यसरी सेपरेसन गर्नुपर्छ कस्ट इस्टिमेटको लागि किनकि हाम्रो फर्मुला इस्टिमेसनको फर्मुला के छ त भन्दा y बराबर a + bx छ a भनेको फिक्स कस्ट हो b भनेको भेरिएबल कस्ट पर युनिट हो त्यो भइसकेपछि मात्र हामीले सजिलै इस्टिमेसन गर्न सक्छौँ एउटा कस्ट कन्ट्रोलको लागि सेलिङ प्राइस डिटर्मिनेसनको लागि त्यस्तै गरी कस्ट इस्टिमेटको लागि हामी के गर्न आवश्यक छ त भन्दाखेरि सिग्निफिकेन्स यो कामको सिग्निफिकेन्स छ कि कस्ट सेग्रिगेसन गर्न त्यसकारण हामीलाई आवश्यक छ भन्दा भन्नु पर्यो है segregation of cost helps to determine selling price of the particular product and services. It also helps to estimate the cost about the future production as well as helps in controlling cost. लागत नियन्त्रण गर्न सहयोग गर्छ कस्ट एस्टिमेट गर्न सहयोग गर्छ अनि अर्को के काम गर्छ सेलिङ प्राइसहरु फिक्सिङ गर्नको लागि पनि केले सहयोग गर्ने भयो सकिन्छ हैन सेग्रिगेसनको महत्त्व के रहेछ भन्न त सकिन्छ नि अब हजुर अर्को कुरो यसले के भन्छ के सोधेखा segregate same variable factory overhead using the highly point method भन्यो हैन हाइली पोइन्ट मेथडबाट सेग्रिगेसन गर भने त्यो पनि हुने भयो अनि एस्टिमेट द टोटल फ्याक्ट्री ओभरहेड इफ द प्लान लेभल अफ एक्टिभिटी इज 35000 युनिट 35000 युनिटमा चाहिँ एस्टिमेट गर्न सक्नुहुन्छ हजुर
चाहिँ आउँछ भनेर एस्टिमेट गर्न सक्नुहुन्छ अब हजुर के गर्नु पर्यो variable cost छुट्याएर y is equal to a plus हजुर भन्नु त fixed cost र variable cost छुट्याउने अनि y is equal to a plus bx इक्वेसन मा राखेर अनि गर्ने एस्टिमेट गर्नु पर्यो हैन अब यो हाइले पोइन्ट मेथड त न एक्जाममा सोध्ला न हिसाब गर्न पर्ला बुझ्न चाहिँ पर्यो यो सर i को 1 को थोरै लेखौँ न भन्दिनु न ए ल लेख्नु अब आइडेन्टिफाई द नेचर अफ ओभरहेड गिवन एबभ त भइहाल्यो हैन वाइ आइडेन्टिफिकेसन अफ छ भनेर बुझ्नु पर्यो हैन नेचर अफ ओभरहेड इज के रे आइडेन्टिफिकेसन अफ द नेचर अफ ओभरहेड इज सिग्निफिकेन्ट अन्डर द फलोइङ रिजन भनेर लेख्नु पोइन्टेड अनुसार हामी किन सिग्निफिकेन्ट छ भनेर भनिदिन्छु है पोइन्ट भन्दिनु ल पोइन्ट नम्बर 1 मा लेख्नु इट हेल्प्स टु एस्टिमेट द कुनको It भन्नु helps- सर अहिले हजुर के भन्नु भएको सर अहिले के लेख्ने यो रिक्वायर्ड नम्बर 1 मा छ नि हजुर यसले के भन्यो भन्दा वाइ द आइडेन्टिफिकेसन अफ द नेचर अफ ओभरहेड इज सिग्निफिकेन्ट भन्यो कि आवाज काटिएछ सरको हेलो हजुर सर सरले हेलो भनेको सुन्निएन भनेको मात्रै सुन्निएको सर अरू कुरा सुन्निएन कि बिचमा काटेर आउँछ यो नेट अलि बिहान लोडै गर्न सकिएन यहाँ अलि लोड भएको थियो फेरि हरायो अब के लेख्नु भन्दा आइडेन्टिफिकेसन अफ नेचर अफ ओभरहेड इज सिग्निफिकेन्ट फर फलोइङ रिजन्स भनेर लेख्नु न आइडेन्टिफिकेसन अफ द नेचर अफ ओभरहेड हेलो हजुर सर identification of nature of overhead is significant for following reasons. Point number 1 भनौं हुन्छ सर भनौं point number 1 हुन्छ सर it helps to estimate the it helps to estimate the cost it helps to estimate the cost of particular units. हजुरले कति उत्पादन गर्दा कति लागत लाग्छ भन्ने कुरा यहाँ पत्ता लगाउन सकिन्छ सकिन्न सकिन्छ भेरिएबल कस्ट र फिक्स्ड कस्ट छुटाउनु भने y = a + bx को फर्मुला राख्न सक्नुहुन्छ अनि जतिसुकै युनिट भने पनि हजुरले ट्याक एस्टिमेट इजिली गर्न सक्नुहुन्छ त्यो बिहेभियर थाहा भएर त्यो सम्भव भएको हो नभए त्यो सम्भव भएको थिएन हैन अनि हेल्प्स इन कन्ट्रोलिङ कस्ट लागत नियन्त्रण गर्न पनि सजिलो हुन्छ यसले फिक्स्ड कस्ट त घटाउन बढाउन सकिन्छ र हेल्प्स इन कन्ट्रोलिङ कस्ट अनि त्यसपछि
हेल्प्स इन डिटरमाइनिङ सेलिङ प्राइस अथवा हेल्प्स इन फिक्सिङ सेलिङ प्राइस भन्नु न। भयो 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 सर भयो हैन? हेलो हेलो हजुर सर हेलो हजुर सर सुनिएछ कि सुनिए छैन? सुनेको सर। अनि भयो हैन? हेलो भयो भयो सर अब के छ यो क्वेशनमा अरु? यसलाई छोड्दिउँ हैन? हुन्छ यो त हजुर घर प्र्याक्टिस गरेपछि सजिलै सक्ने खालका छन् कि यहाँ कम्प्लेक्सिटी केही पनि छैन। ल अब लिस्ट स्क्वायर मेथडतिर हेर्नुहोस् 2.4 मा है। हेरौँ है। हुन्छ क्वेसन नम्बर 4 मा हेर्नु त। यहाँ डेटा दिएको छ हैन? माथि लिस्ट स्क्वायर मेथडै भनेको छ नि फेरि। आउटपुट युनिट दुईवटा लेभलमा मात्रै नदिएर डिफरेन्ट लेभल अफ एक्टिभिटीमा छ। 10,000 20,000 30,000 40। अनि अर्को कुरा फेरि यो डिफरेन्ट लेभल अफ एक्टिभिटीमा हुँदा लिस्ट स्क्वायर मात्रै हाइलो पोइन्ट लाउनु मिल्दैन भन्ने होइन। हाइलो पोइन्ट के समस्या हुन्छ भने अब 10,000 युनिट न्यूनतम उत्पादनदेखि 40,000 युनिट म्याक्सिमम उत्पादन गर्ने कम्पनीको हकमा अथवा यो मिनिमम युनिट र म्याक्सिमम युनिटको जति ग्याप बढी हुन्छ, जति लार्ज ग्याप हुन्छ, त्यति हाइलो पोइन्ट मेथडबाट आउने एन्सर चाहिँ रिलायबल हुँदैन है। त्यति त्यो इस्टिमेसन अथवा फोरकास्टिङ एक्युरेट हुँदैन। त्यहाँ के हुन्छ त भन्दाखेरि एक्युरेसीको मात्रा कम हुँदै जान्छ है। त्यो भएको हुनाले हाइलो पोइन्ट मेथडलाई त्यति उपयुक्त मानिँदैन। हाइलो पोइन्टले खालि दुईवटा पोइन्टका आधारमा मात्रै कस्टलाई सेग्रिगेसन गर्छ। जुन कम्पनीहरूमा न्यूनतमदेखि म्याक्सिमम उत्पादन एकाइहरू धेरै हुन्छन्, धेरै लार्ज फ्लक्चुएसन हुन्छ, त्यस्ता कम्पनीहरूलाई
हाइलो पोइन्ट मेथड पनि सुट गर्दैन। त्यो क्यालकुलेसन गर्न सजिलो छ, त्यो साइन्टिफिक पनि छैन, अनि त्यसबाट आउने रिजल्ट पनि के हुन्छ त भन्दा नियर टु एक्चुअल हुँदैन, अलि हाइली फ्लक्चुएटेड हुन्छ। त्यो भएको हुनाले हामी लिस्ट स्क्वायर मेथडलाई चाहिँ साइन्टिफिक मेथड भनेर भन्छौँ, रिलायबल मेथड भनेर भन्छौँ। र यसले दुईवटा मात्रै लेभल अफ एक्टिभिटीलाई कन्सिडर नगरेर बिजनेस अर्गनाइजेसनमा जति लेभल अफ एक्टिभिटी छन् ती सबैलाई कन्सिडर गरेर कस्टलाई सेग्रिगेसन गर्छ। त्यो भएर यसबाट आउने रिजल्ट फोरकास्टिङ एस्टिमेट पनि एक्चुअल हुन्छ। यो के हुन्छ त भन्दाखेरि इरर पनि कम हुन्छ यसबाट। यो साइन्टिफिक मेथड हो। साइन्स भने के हो? कज र इफेक्टको रिलेसनसिप डेभलप गर्न सक्ने, भेरिफाई गर्न सक्ने चिज भनेको साइन्स हो। यसमा प्रमाणित गर्न सकिन्छ यो मेथडबाट। त्यो भएर यसलाई साइन्टिफिक मेथड, रिलायबल मेथड भनेर हामी भन्छौँ। र यस हुन्छ गुडनेस अफ फिट हुन्छ भन्ने कुराको बारेमा हामी बुझ्नु पर्यो। पछि दुईवटा मेथडको बिचमा कम्पेरिजन गर्न पनि पर्छ। ल हेर्नुहोस् यहाँ, अब मेन्टेनेन्स कस्ट इन्टु भेरिएबल एन्ड फिक्स्ड कम्पोनेन्ट बाइ युजिङ लिस्ट स्क्वायर मेथड भनेर भनेको। लिस्ट स्क्वायर मेथडबाट सेग्रिगेसन गर भनेर भन्छ क्वेसनले। अब हाम्रो लिस्ट स्क्वायर स्प्रेड टेबल बनाउनु पर्यो हामीले। त्यो टेबल बनाउने फर्मुला त हामीले थाहा छ, लेट युनिट बी द एक्स एन्ड मेन्टेनेन्स कस्ट बी द वाई भनेर यसरी पहिला युनिट र कस्टलाई हामीले एजम्सन गर्न पर्यो, दुईवटा भेरिएबल लिनु पर्यो। हामीले यहाँ लिस्ट स्क्वायर मेथडबाट सोलुसन गर्दा दिएको डेटालाई दुईवटा भेरिएबलमा एजम्सन गर्छौँ, जसमा हामी आउटपुट अथवा युनिटलाई एक्स एजुम गर्छौँ, मेन्टेनेन्स कस्टलाई के गर्छौँ अरे? मेन्टेनेन्स कस्टलाई के एजुम गरिन्छ? के एजुम गरिन्छ भन्नु त? हेलो, सुनिरहनु भएको छ? स्लाइड नहीं शेयर भएको छैन सर। स्लाइड देखिए हैन? देखेको छैन। देखिए छ? छैन सर। आज छैन सर। र यो उ भयो कि अहिले पनि देखिएन? अहिले पनि देखेन। यसलाई एकै मिनट है त। देखियो? हजुर सर आयो। ए ल हेर्नु त यहाँ कस्ट सेग्रिगेसन भनेको छ यसले हैन। अब यसमा चाहिँ के छ त भन्दा डिफरेन्ट लेभल अफ एक्टिभिटी छन्। आउटपुट युनिट भनेर 1 2 3 4 वटा नम्बर अफ अब्जर्भेसन 4 दिएको छ। त्यसको मेन्टेनेन्स कस्ट भनेर दिएको छ फेरि त्यसको लगतै। अब यसलाई लिस्ट स्क्वायर मेथडबाट सेमी भेरिएबल कस्टलाई भेरिएबल अफ फिक्समा छुट्याउनको लागि पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि यी दुईटा भेरिएबललाई एक्स र वाई एजुम गर्नु पर्यो। आउटपुटलाई लेट आउटपुट बी द एक्स भेरिएबल एन्ड मेन्टेनेन्स कस्ट बी द वाई भेरिएबल भनेर दुईवटालाई एजुम गर्नु पर्यो। लिस्ट स्क्वायर स्प्रेड टेबल बनाउनु पर्यो नि त हामीले। त्यो बनाउँदा नम्बर अफ अब्जर्भेसन भनेर लेख्नुहोस् 1 2 3 4 अनि आउटपुट युनिटलाई एक्स मान्नुहोस्, एक्स भनेर लेख्नुहोस् 10,000 20,000 30,000 40,000। अब यसलाई त हामी त अहिले एक्स स्क्वायर गर्नुपर्छ, एक्स वाई मल्टिप्लाई गर्नुपर्छ। यो त फिगर त धेरै लामो छ। त्यही भएर यस्तो फिगरलाई हामी छोटो सजिलो तरिकाले हिसाब गर्नको लागि यी सबै जिरोहरूलाई राउन्डिङमा राखिदिन्छौँ। 0 0 हटाएर सानो भेरिएबल बनाएर क्यालकुलेसन गर्छौँ र लास्टमा आएको रिजल्टलाई मल्टिप्लाई गरेर अनि फेरि टोटल फिगर निकाल्छौँ। जस्तै यहाँ सबैमा कतिवटा जिरो कमन लिन मिल्छ हेर्नु त। 4 वटा जिरो मिल्छ सर। 4 वटा। 4 वटा जिरो
सबैमा मिल्छ सबैमा मिल्छ सर हो भनेपछि माथि x लेख्दाखेरि 4 वटा 0 भनेको कति हो 10000 हैन 10000 कमन लिन मिल्छ हैन यसमा हजुर भनेपछि पहिलोमा कति हुने भयो 1 2 3 4 लेखे भयो हैन हो दोस्रोमा कति लेखे भयो 3 5 7 9 लेखे भयो हो सर अब यसो गर्दा के हुने भयो हामीलाई क्यालकुलेसनमा पनि इजी भयो स्क्वायरिङ गर्न पनि सजिलो भयो क्यालकुलेटर प्रयोग गरिराख्नै नपर्ने मुखैले आउने अवस्था हुन्छ त्यो भएको हुनाले लिस्ट स्क्वायरबाट सोलुसन गर्दा हामीले हाई पोइन्ट लो पोइन्ट भनेर त हेर्दैनौँ हामीले के गर्छौँ दुईटा भेरिएबल दिएको डेटालाई दुईवटा भेरिएबलमा डिभाइड गर्छौँ युनिटलाई एक्स मान्छौँ कस्टलाई के मान्छौँ वाइ मान्छौँ हैन हो भनेपछि एक्स को मान पनि निकाल्न सक्यो हामी 1000 मा राखिया छ 10000 मा वाइ को मान पनि राखियो अनि हामीलाई फर्मुलामा लिस्ट स्क्वायरबाट फर्मुला प्रयोग गर्दाखेरि के निकाल्न पर्छ अरे हामीले क्यालकुलेट गर्ने डाटा के हो भन्नु त हामीलाई चाहिने के हो टेबलमा त्यही थपेर बनाउनु त हो हामीलाई बी को x स्क्वायर चाहिन्छ हजुर सिग्मा x चाहियो x स्क्वायर चाहियो सिग्मा x स्क्वायर चाहियो x र y को गुणन चाहियो y चाहियो समेसन y चाहियो त्यही हैन हामीलाई चाहिने त्यही हो सर अब टेबल बनाउनुस् टेबल बनाउँदाखेरि नम्बर अफ अब्जर्भेसन अनुसार 1 2 3 4 लेखे पनि भयो अनि आउटपुट युनिटलाई x मानेर माथि 10000 मा राखेर 1 2 3 4 लेख्नुस् फेरि अनि मेन्टेनेन्स कस्टलाई y मानेर माथि 10000 मा राखेर कति लेख्नुस् 3 5 7 9 लेख्नुस् अनि x र y मल्टिप्लाई गर्नुस् अनि s स्क्वायर लेख्नुस् है बुझ्नु भयो हो अब चाहिँ त्यसपछि त्यो सबै टेबलको सम गर्न सकिन्छ नि x को सम y को सम x y को सम s स्क्वायर को सम गर्न पर्यो के तल जोड्न पर्यो सबै चारवटै भेरिएबलको सम निकाल्न पर्यो हैन त्यही हो हजुर अनि त्यति गरेपछि स्प्रेड टेबल बन्यो अनि के को मान निकाल्न पर्यो अनि b को फर्मुला भन्नु b कस्ट n सिग्मा xy minus सिग्मा xy x into sigma y divided by n सिग्मा x स्क्वायर minus सिग्मा x को होल स्क्वायर त्यो गरेपछि के को मान आयो VCP को b को VCP अथवा b को मान आयो हैन हैन के बराबर भन्नुस् फिस कस निकाल्ने तरिका के लिस्ट स्क्वायरमा यो भन्नु त फिस्कस A equal to y bar minus b into x bar summation y minus b x divided by ये के समेसन y minus b into x by n हैन हो सर हो सर हेलो हेलो हजुर हजुर अब यो लिस्ट स्क्वायर लगाएर कस्ट सेग्रिगेसन गर्न सक्नुहुन्छ सेग्रिगेसन रे सर यसमा त खाली एउटै मात्र निकाल्न हो त एउटै निकाल्ने त होला नि
त्यही सेग्रिगेसन भनेको त्यही त हो नि। यो मेन्टेनेन्स कस्ट भनेको सबै सेम भेरिएबल कस्ट हो गरे। यहाँ भेरिएबल फिक्स भनेर पहिले दिएको छैन नि त, अरू जम्मै सेम भेरिएबल मात्रै दिएको छ के। हजुर त्यही सेम भेरिएबललाई फिक्स कति हुन्छ भेरिएबल कति हुन्छ भनेर छुट्टो हुन्छ। यस्तोमा इन्डिभिजुअल भन्ने कुरा त हुँदैन नि अरू जस्तो। हुन्न हुन्न एकैचोटि हो। एउटा खर्चलाई एकपटकमा टेबल बनाउन जम्मै खर्चलाई एकैचोटि मिल्दैन। उता जस्तै गरी छुट्टाछुट्टै गर्ने होइन कि, यहाँ त एकैपटक गर्ने हो। सकिन्छ होइन? सकिन्छ सर। अब भोलि हजुरहरूले अलिकति चाहिँ क्वेसन सोल्युसन गरेर देखाउनु पर्यो के। अब हाइलो मेथडका सबै गर्नु पर्दैन, एक दुईवटा गर्नुहोस्। कन्सेप्ट बुझ्ने हो नि त, जम्मै हिसाबै मात्रै सोल्युसनै मात्रै गरेर नोट बनाएर जान्ने त भइन्न होइन र। कन्सेप्ट के हो हाइलो मेथडको भन्ने बुझ्नुभयो भने त्यो जस्तो क्वेसन आयो नि हजुरले यहाँ यो हो भनेर गर्न सक्नुहुन्छ अरे। कसरी कस्ट सेग्रिगेसन हुन्छ, सेग्रिगेसन गर्ने वे के हो भन्ने कुरा बुझ्नुभयो भने हजुरले जुनसुकै तरिकाले हिसाब दिए पनि त्यसलाई सेग्रिगेट गर्न सक्नुहुन्छ। त्यो भएर दुईटा हाइलो मेथडका दुईटा लिस्ट गरेर हिसाब गर्नु है भोलि। हुन्छ सर। त्यति गरेपछि अनि अगाडि बढाउँला, के बुझिन्न, कता कता समस्या हुन्छ त्यति जाऊँ है। त्यही गरौँ है त। हुन्छ सर। आजलाई डिसमिस गरौँ है।